Hi everyone and welcome back to our channel. Mohosumi, asa kacho hojoy sabai jana sanchay hununcha hola. Arkai euta naya vlog ka sathma ma aisakeko chu. Hijo ek din chai maile vlog lagauna sakina kinaki alikati busy pani thie. Ra aaja chai bihana bihana hamro yo kehi grocery haru chahiyeko thyo. Kinaki yo pali chai husband rati janu bhako thyo ni cricket khelnako lagi ani hera next day feri waha alikati bihaunu bhayena grocery haru lin janako lagi. त्यही भएर अहिले एकदमै तत्काल चाहिएको सामानहरू चाहिँ उहाँले अनलाइनबाट मगाइदिनु भएको थियो सो एकदमै छिट्टो पनि आउँछ है 5-10 मिनटभित्रमा आइ पनि हाल्छ यो अर्डरहरू धेरै टाइम पनि लाग्दैन र अर्डर चाहिँ यही छ माछा छ है अनि र अलिअलि खासै अहिले माछा खान मन गर्दैन त्यही भएरको लागि चाहिँ यहाँ चिकन मगाउनु भएको छ लसुन अदुवाहरू पनि सिद्धिसकेको थियो है छो थोर थोरै यहाँ मगाउनु भएको छ किनकि अनलाइनबाट मगाएको सामानहरू आफैले छानेर राख्न पाउँदैन नि त त्यही भएर थोर थोरै क्वान्टिटीमा अहिलेको लागि मात्रै पुग्ने गरी हस्बेन्डले मगाउनु भएको छ र आज चाहिँ म ब्रेकफास्टमा बनाउँदैछु हामीहरू बनाउँदैछौँ दोसा र यो चटनी हुन्छ नि प्रायः हामीहरूले यो नरिवल ग्रेटेडवाला नरिवल लिएर आउँथ्यौँ यसपालि चाहिँ यो नरिवल ग्रेटवाला नपाएर यो ठुलो खालको नरिवल दुई तिन दिन भयो यो ल्याएको है फोरेको थिएन यहाँ हस्बेन्डले फोरिदिनु भएको छ र यसलाई चाहिँ यसरी सानो सानो गरेर नाइफले नै काटेर है यसलाई म मिक्सरमा ब्लेन्ड गरेर यसको चटनी रेडी गर्छु सानो सानो पिस पनि गर्नु पर्दैन यतिको ठिक्कको पिस गरिसकेपछि यसलाई हामी मिक्सरमा पेल्दाखेरि ठिकै हुन्छ है सो कोकोनट चटनी बनाउनको लागि चाहिँ मैले यो नरिवल छ फ्रेस नरिवल त्यो यसमा एड गरिदिएको छु र बाँकी अब आफूलाई कस्तो कलरको खानु मन लाग्छ है त्यो अनुसार हजुरहरूले अब प्लेन सेतो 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 खालको खान मन लाग्छ भने खोर्सानी एड गर्नुहोला नत्र अगाडि रातो रातो खालको मन पराउनुहुन्छ भने चाहिँ कश्मीरी धुलो खोर्सानीहरू पनि एड गर्न सक्नुहुन्छ मैले चाहिँ आज कश्मीरी धुलो खोर्सानी थोरै नुन एड गरिदिएको छु पानी यहाँ एड गरिदिएँ अब सानो पिस हजुरहरूसँग अदुवा छ भने त्यो अदुवालाई हजुरहरूले एड गरिदिनु होला लसुन एड गर्नु पर्दैन है चटनी यो रेडी गर्ने बेलामा चाहिँ अदुवा मात्रै एड गर्नु भए पुग्छ या त सानो खालको त्यो प्याज हुन्छ नि सानो खालको प्याज छ भने एक दुईवटा सानो सानो प्याज पनि हजुरहरूले एड गरिदिन सक्नुहुन्छ अब डोसाको लागि यो जुन पाउडर भन्छ साइडमा हजुरहरूले डोसाको साइडमा देख्नुभएको होला गन पाउडर भनेर भन्ने गरिन्छ है मसँग चाहिँ त्यो थियो अहिले सिद्धिएको रहेछ त्यही भएर यसलाई फेरि म बनाउँदैछु मैले सबैभन्दा पहिला चाहिँ चनालाई रोस्ट गरिसकेको छु यहाँ थोरै चना लिएको छु धेरै पनि चाहिँदैन है थोरै भए पनि पुग्छ क्वान्टिटी त्यसपछि चाहिँ मैले यहाँ जिरा धनियाँ अनि तिल सेतो खालको तिल इमली सबै यसमा एड गरिदिइसकेको छु यदि हजुरहरूसँग सुकेको खोर्सानी छ भने सुकेको खोर्सानी पनि एड गरिदिनु होला मसँग चाहिँ थिएन त्यही भएर म लास्टमा एड गर्छु अब यसलाई राम्रोसँग हजुरहरूले सानो फ्लेम लगाएर रोस्ट गर्नुपर्ने हुन्छ धेरै कलर यसको ब्राउन पनि गर्नु पर्दैन है साइडमा चाहिँ यहाँ बाबुको लागि ब्रेकफास्ट पनि बनाउँदैछु जुन मैले रेडिमेड बनाएको थिएँ नि उसको लागि पाउडर त्यही पाउडर नै बाबुको लागि बनाउँदैछु बिहान बिहान इजी पनि हुन्छ है ऊ गरिराख्नु पर्दैन पिसिराख्नु पर्दैन भुटिराख्नु पर्दैन र हाम्रो चाहिँ यो सबै राम्रोसँग भुटिसकेपछि मैले यहाँ थोरै कश्मीर धोरो खोर्सानी नुन एड गरिदिएको छु अब यसलाई चाहिँ मसिन गरेर पिस्ने है यत्तिको हाम्रो यहाँ पाउडर बनिसकेको छ यो पाउडर एकदम धेरै मिठो हुन्छ यति डोसाको लागि हजुरहरूलाई चटनी बनाउन टाइम छैन भने हजुरहरूले यही पाउडरलाई युज गरेर डोसा इन्जोय गर्न सक्नुहुन्छ र यहाँ चटनी रेडी गरेर म चाहिँ यहाँ बाबुलाई खाना उसको बिहानको ब्रेकफास्ट गराउँदै थिएँ र दिदीले यहाँ डोसा पनि बनाइसक्नु भएको छ अहिले चाहिँ उहाँलाई डोसा पनि पर्फेक्ट बनाउन आइसकेको छ है सो डोसाभित्र चाहिँ त्यो जुन पाउडर बनाएको थिएँ नि पाउडर लगाएर घिउ लगाएर हजुरहरूले यसरी लगाएर खान पनि सक्नुहुन्छ बाबुले त ब्रेकफास्ट गरिसकेको छ अलिअलि अहिले खान मन छैन र उसलाई र यहाँ चाहिँ हाम्रो लन्चको लागि तयारी हुँदैछ लन्च चाहिँ सकेसम्म छिट्टै बनायो भने चाहिँ अलिकति आनन्द पनि हुन्छ किनकि अब बाँकी धेरै कामहरू बाँकी रहन्छ नि त बच्चालाई नुहाउ यो गर त्यो गर धेरै कामहरू फेरि पेन्डिङ नै बाँकी रहन्छ त्यही भएर खाना चाहिँ छिट्टै टाइममै बनायो भने सजिलो पनि फेरि अब मेरो त सानो बाबु चाहिँ उसलाई कतिखेर निन्द्रा लाग्छ सुत्नु लिएर जानुपर्छ थाहा हुँदैन
अनि त्यही भएर पनि छिटो छिटो हामीहरू यहाँ लन्च रेडी गर्दैछौँ. आजको लन्चको लागि चाहिँ यहाँ फिस फ्राई हुँदैछ. आलियाको लागि चाहिँ दिदीले चिकन फ्राई गरिदिनु हुन्छ र त्यसपछि हाम्रो यहाँ अलिकति बन्दा बाँकी थियो. बन्दामा एकदम सिम्पल गरी बनाउँछौँ हामीहरू बन्दामा है. बन्दा यो जुन बनाउने बेलामा चाहिँ एकदमै मसिन गरेर काटेर यसलाई मैले यहाँ दुइटा हरियो खोर्सानी पनि लगाइदिएको छु. बेसार नुन र रोस्टेड जिरा त्यति मात्रै यसमा एड हुन्छ र थोरै मैले यसमा नरिवल पनि एड गरेको छु. हल्का हल्का त्यो हाम्रो हस्बेन्डको घरतिर बनाउने स्टाइलको मैले यहाँ बनाएको छु. र माछा पनि हाम्रो यहाँ लगभग पाकिसकेको छ. मैले चारवटा पिस एकैचोटि यहाँ गरिदिएको छु. एकदम सजिलो हुन्छ. यो ठुलो प्यान भयो भने चाहिँ धेरैचोटि फ्राई गरिराख्नु पर्दैन र तेल पनि एकदमै थोरै कम लाग्छ यसमा. अभिनवले मलाई के गरिदियो हेर्नु छ के गरेको मामालाई. यति गर्न नपाएर रोएर धुमचक्र त केही पनि होइन. यो त बस ट्रेलर हे भन्दैन बाबा. दिक्क बनाउँछ दिक्क दिक्क दिक्क. वा भन्दैछ उसलाई मजा लागेछ है. भयो होली भयो. भयो पुग्यो मामा पुग्यो. आई जोकर हे भगवान. दिनमा बिस्तारी नहुने भन्छ, खालि पानीमा गएर डुब्ने भन्छ, कहिले बेलुन दे भन्छ, दिमाग खराएर बौला बनाउनु लागिसक्यो मान्छेले. अभिनवले हामीलाई बौला बनाउनु लागिसक्यो. मामालाई उमा गरिदिउँ त ल. उमा गरिदिउँ मामालाई. जिद्दी जिद्दी गर्ने र पुरै गर्ने. रुन्चे लाग्यो सर. रुन्चे रुन्चे लाग्यो. रुन्चे लाग्यो हाम्रो पुन्टुलाई. कसको रुन्चे लाग्यो दस. सो अभिनवर मजी अभिनवको घरभित्र घरभित्र बस्ने थिए. यस पापा. Yes, papa. Yeah? Mama? No. Yeah. Lots. Clean up. What must we go to me? Huh? Hi, Bondu. Sabina, like. म बदमास भएको सबैजना भन्देऊ. स्लोली स्लोली ग ग ग. हाय भन. हाय भन्देऊ न. म चकचकी हुँ भन्देऊ. हाय एभ्रीबडी आइएम चकचकी. नो लाग्यो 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 बाबालाई लाग्यो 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 मेरो बाबुलाई लाग्यो. नो आछि आजी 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 बेबी शक टुटुरुडु मामी शक टुटुरुडु मामी शक. लड्छ लड्छ. बुझी आउँछ बाबा बुझी. पिपी
आजको इभिनिङ डिनरमा चाहिँ हाम्रो यहाँ थुक्पा बनेको छ. सो यही नै थियो आजको ब्लग. हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला. लाइक सेयर सब्सक्राइब. शिव भाइ नमस्कार.